जेले प्र बीजेपी को गठबंधन बाहे अन्य दलले तपाईंले मैले दुख गरेर जुन पर्मनेंट पोलिटिकल सोल्युसन लाई दिल्ली को गृहमंत्री संग त्रिपक्ष वार्ता बस्न सफल बनाएको छौं त्यसलाई बिगार्ने र सफर्नेको लडाई हो। हामीलाई विश्वास छ यो वार्डवासीले दार्जिलिङ नगरवासीले यस पारी पनि त्यो यो चुनावमा दार्जिलिङ को भलाई सँगसँगै सारा भारतीयहरुको गोरखाको भलाईको लागि यहाँहरुले मुद्दालाई बोकेर हिँड्ने दिल्लीबाट जुन समाधान ल्याउन सक्छ ती पार्टीका क्यान्डिडेटहरुलाई तपाईले विजयी गराउनुहुन्छ भने हामीलाई विश्वास छ। म आज यो गाउँसालाबाट यही भन्न चाहन्छु, हामीले दुई चार दिन अगाडि एउटा स्टेटमेन्ट हेर्यौं, माननीय विधायक कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यूले एउटा आपत्तिजनक उहाँले स्टेटमेन्ट दिनुभएको छ, त्यसलाई हामी खण्डन गर्छौं। मलाई थाहा छैन उहाँले किन माइनोरिटी कमिटीलाई हेर्न सक्नुहुन्न, हेरे सक्नुहुन्न। विधायकले आज पनि हिजोस्ति पनि माइनोरिटी कमिटीलाई टार्गेट गर्ने काम गरिएको छ। विधायक महोदयज्यू, दार्जिलिङमा सबै जात गोष्ठी सबै जात नौरा मासु भएर मिलेर बस्ने यो दार्जिलिङ हो, दार्जिलिङको क्यारेक्टर हो, दार्जिलिङको मुटुमा हरेकलाई जग्गा दिएर राखिएको छ। तपाईँले त्यस्तो दार्जिलिङमा बसेको माइनोरिटी र गोर्खाहरूको बिचमा फाटो ल्याउने काम नगर्नुहोस्। खबरदार, माननीय पोस्टमा बसेर यस्तो भाषणबाजी गर्नु, बयानबाजी गर्नु गैर जिम्मेवारी बयानबाजी हो। यसलाई विधायक महोदयज्यूले चाँडोभन्दा चाँडो सुधार्नु पर्छ अनि माइनोरिटी कम्युनिटीको अगाडि सार्वजनिक रूपमा विधायक रुदेन सादा लेप्चाज्यूले माफी माग्नु पर्छ। यस्तो कुनै पनि जात र जातिको दार्जिलिङ पहाडमा अपमान गर्नु पाइँदैन, अपमान गर्नु हुँदैन। जति दार्जिलिङ हाम्रो हो उनीहरूको पनि त्यति नै दार्जिलिङ हो। यो दार्जिलिङ भनेको मिलेर बस्ने जग्गा हो, एउटा राम्रो बगैँचा हो जसमा बिहारी फुल फुल्नु सक्छ, मुस्लिम फुल फुल्नु सक्छ, भोटे फुल फुल्नु सक्छ, गोर्खा फुल फुल्नु सक्छ। यो बगैँचा हो, बगैँचामा एकै खालको फुल फुलेको राम्रो देख्दैन, बगैँचामा रङ बिरङ्गी फुल फुल्नु पर्छ। त्यो रङ बिरङ्गी फुल फुलेकोमा चरा चुरुङ्गी पुतलीहरू रङ बिरङ्गी पुतलीहरू खेल्ने जग्गा हो।